हाजिमे मासिते कोनिचिवा साथीहरू वेलकम छ हजुरलाई आजको यस नयाँ भिडियोमा। आजको यस भिडियोमा हामी हिरागाना अन्तर्गतका त भेरिएसनका क्यारेक्टर्सको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। तको आ हुन्छ ता, त्यसरी नै तको आई ती हुनुपर्ने हो, तर यो जापानिज हिरागाना उच्चारण गर्दाखेरि र लेख्दाखेरि हामी यो तको आईलाई चाहिँ हामी ची लेख्छौँ। हामी यसलाई चाहिँ CHI चाहिँ हाम्रो यसलाई चाहिँ हामी चको ची उच्चारण गर्छौँ हामी यसलाई। र त्यस्तै यो पछि आउने हाम्रो तु हुनुपर्ने हो, तर यसमा चाहिँ हामी के हुन्छ त चु हुन्छ। यो चाहिँ CHU चु। र बाँकीको दुईटा चाहिँ तकै भेरिएसनमा जान्छ। तको ए ते र तको तो, तको ओ तो। आउनुहोस् हामी सँगै उच्चारण गर्नेछौँ। तको आ ता, यसलाई चाहिँ हामी चको ई पढ्छौँ, ची हुन्छ। यो चाहिँ यसको उच्चारण चाहिँ ची हुन्छ, ती हुँदैन ची हुन्छ है त। याद गरौँ यो कुरा। यो दुईवटा चाहिँ हामीले याद गर्नुपर्ने कुराहरू हो है त। यो र यो चाहिँ हामीले याद गर्नुपर्छ। तको भेरिएसनमा याद गर्नुपर्ने कुरा चाहिँ ची र चु, ची र चु। सुरुमा तको आ ता, त्यस पछाडि चको ई ची, त्यस पछाडि चको उ चु, त्यस पछाडि तको ए ते र तको ओ तो हुन्छ यसमा चाहिँ है त। उच्चारण गरौँ हामी फेरि एकचोटि। ता ची चु ते तो। फेरि एकचोटि उच्चारण गरौँ। ता ची चु ते तो। अब यसको लेख्ने तरिका है त। सुरुमा त लेख्दाखेरि फर्स्ट स्ट्रोक लेफ्टबाट राइटपट्टि, त्यस पछाडि दोस्रो स्ट्रोक माथिबाट तल तान्नुहोस्, त्यस पछाडि तेस्रो स्ट्रोकमा लेफ्टबाट राइटपट्टि, त्यस्तै चौथो स्ट्रोकमा लेफ्टबाट राइटपट्टि तलपट्टि है त। यो चाहिँ हाम्रो के हुन्छ त ता। यसमा कस्तो भयो त भन्दाखेरि फर्स्ट स्ट्रोक हाम्रो लेफ्टबाट राइटपट्टि जान्छ, फर्स्ट स्ट्रोक। सेकेन्ड स्ट्रोक माथिबाट तल, सेकेन्ड स्ट्रोक। थर्ड स्ट्रोकमा हाम्रो लेफ्टबाट राइटपट्टि, थर्ड स्ट्रोक। र फोर्थ स्ट्रोकमा लेफ्टबाटै राइटपट्टि, फोर्थ स्ट्रोक। यो चाहिँ हाम्रो ता लेख्ने तरिका भयो। त्यस्तै ची लेख्न पनि सजिलो छ। फर्स्ट स्ट्रोक हाम्रो लेफ्टबाट राइटपट्टि जान्छ, त्यस पछाडि सेकेन्ड स्ट्रोकमा चाहिँ हामी माथिबाट तल तानौँ सिधा, र यसलाई नै फेरि एकचोटि यसरी घुमाइदिउँ यहाँनिर यसरी। यो चाहिँ हाम्रो के हुन्छ त ची हुन्छ। भनेपछि यसको फर्स्ट स्ट्रोक कस्तो छ त भन्दाखेरि लेफ्टबाट राइटपट्टि फर्स्ट स्ट्रोक है त। लेफ्टबाट राइटपट्टि फर्स्ट स्ट्रोक। सेकेन्ड स्ट्रोकमा याद गरौँ, तलबाट माथि हल्का छड्केमा सेकेन्ड स्ट्रोक, र त्यसकै सँगसँगै यहाँ अन्तिमबाट फेरि यता घुमाएर यो चाहिँ हाम्रो के हुन्छ त यो चाहिँ थर्ड स्ट्रोक। यो चाहिँ ची लेख्ने तरिका भयो। त्यस्तै अब चु लेख्न सजिलो छ। एउटै मात्र स्ट्रोक यसरी घुमाइदिनुहोस्, यो चाहिँ हाम्रो के हुन्छ त चु हुन्छ। चु लेख्ने तरिका सजिलो छ। एउटै मात्र यसरी घुमाउनुहोस्, यो चाहिँ फर्स्ट स्ट्रोकमै चु भयो। त्यस पछाडि ते लेख्ने तरिका फर्स्ट स्ट्रोक तान्नुहोस्, सेकेन्ड स्ट्रोकमा यहीँबाट यसरी घुमाइदिनुहोस्, यो चाहिँ हाम्रो के हुन्छ ते लेख्ने तरिका। फर्स्ट स्ट्रोक लेफ्टबाट राइटपट्टि फर्स्ट स्ट्रोक। सेकेन्ड स्ट्रोकमा यहीँबाट यसरी घुमाइदिनुहोस्, यो चाहिँ हाम्रो के हो त सेकेन्ड स्ट्रोक। ते लेख्ने तरिका। तो लेख्न पनि सजिलो छ। फर्स्टमा एउटा सानो लेफ्टबाट राइटपट्टि सानो छड्के लाइन तान्नुहोस्, त्यस पछाडि फेरि सी जस्तो एउटा आकार तानिदिनुहोस्, यो चाहिँ हाम्रो के हुन्छ तो लेख्ने तरिका। फर्स्ट स्ट्रोक लेफ्टबाट राइटपट्टि यतापट्टि तल तान्नुहोस्, सेकेन्ड स्ट्रोकमा चाहिँ यसरी यहाँनिर घुमाइदिनुहोस् सी जस्तै, यो चाहिँ हाम्रो तो हुन्छ। सो गाइस यो चाहिँ ता ची चु ते तो लेख्ने तरिका चाहिँ यो भयो। सो गाइस अब हिरागानाकै नको भेरिएसन अब हामी हेर्नेछौँ। नको आ ना, नको ई नी, नको उ नु, नको ए ने, त्यस्तै नको ओ नो।
सो साथी नको भेरिएसन चाहिँ सजिलो छ। जसरी हाम्रो सुरुमा हामीले के पढ्यौँ, आ इ उ ए ओ पढ्यौँ। त्यस पछाडि हामीले कको भेरिएसन पढ्यौँ, का कि कु के को। त्यस पछाडि हामीले सकको भेरिएसन पढ्यौँ, सा सी सु से सो। त्यस पछाडि हामीले तको भेरिएसन पढ्यौँ, ता ची चु ते तो। तको भेरिएसनमा चाहिँ ता ती तु हुँदैन कि, यसमा चाहिँ तीको ठाउँमा ची हुन्छ र तुको ठाउँमा चाहिँ चु हुन्छ, ता ची चु ते तो हुन्छ। त्यस्तै अब नको चाहिँ सजिलो छ। नको चाहिँ हाम्रो क र सको जस्तै हो। नको चाहिँ ना नि नु ने नो। जसरी हामीले त लेख्दाखेरि सुरुमा फर्स्ट स्ट्रोकमा लेफ्टबाट राइटपट्टि तानेका थियौँ र सेकेन्ड स्ट्रोकमा माथिबाट तल तानेका थियौँ। जसरी हामीले ता लेख्दाखेरि लेख्यौँ त्यस्तै हो। फरक कति मात्रै हुन्छ भने तामा चाहिँ हामीले यहाँनिर एउटा अर्को यहाँनिर तान्थ्यौँ, तामा चाहिँ यस्तो यस्तो गर्थ्यौँ। तर नमा चाहिँ नामा चाहिँ हाम्रो कस्तो हुन्छ त भन्दाखेरि यहाँबाट एउटा यस्तो क्रस जस्तो एउटा साइन बनाइदिनुहोस् र माथिबाट एउटा सानो टेन दिनुहोस्। यो चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि ना हुन्छ। फर्स्ट स्ट्रोक लेफ्टबाट राइटपट्टि फर्स्ट स्ट्रोक जान्छ हाम्रो। सेकेन्ड स्ट्रोक माथिबाट तल आउँछ, सेकेन्ड स्ट्रोकमा माथिबाट तल आयो। थर्ड स्ट्रोकमा हामीले यहाँबाट यसरी घुमाएर यहाँनिर दिने हो, यो चाहिँ हाम्रो थर्ड स्ट्रोक हो। र फोर्थ स्ट्रोकमा चाहिँ हाम्रो सानो टेन यहाँबाट चाहिँ हामीले दिन्छौँ। यो चाहिँ हाम्रो के भयो त नाक लेख्ने तरिका। सी लेखे जस्तै हामीले सुरुमा एउटा यस्तो तान्छौँ, त्यस पछाडि लेफ्टबाट राइटपट्टि अर्को, अर्को फेरि त्यस्तै। यो चाहिँ हाम्रो के भयो त नि लेख्ने तरिका। फर्स्ट स्ट्रोक माथिबाट तल तान्नुहोस्, सेकेन्ड स्ट्रोकमा लेफ्टबाट राइटपट्टि र थर्ड स्ट्रोकमा नि लेफ्टबाट राइटपट्टि तान्नुहोस्। यो चाहिँ हाम्रो नि लेख्ने तरिका भयो। त्यसरी नै नु लेख्न पनि सजिलो छ। फर्स्ट स्ट्रोकमा हाम्रो लेफ्टबाट राइटपट्टि छड्के तान्नुहोस्, यसरी तान्नुभयो। त्यसपछि सेकेन्ड स्ट्रोकमा राइटबाट लेफ्टपट्टि तल तान्नुहोस् क्रस बनाएको जसरी, र फेरि यसलाई नै नछोडिकन यसरी घुमाएर लिएर गएर फेरि अर्को एउटा घुमाइदिनुहोस्। यो चाहिँ हाम्रो के हुन्छ त नु लेख्ने तरिका। नु लेख्न सजिलो छ। फर्स्ट स्ट्रोकमा हामीले लेफ्टबाट राइटपट्टि घुमायौँ, यसरी लेफ्टबाट राइटपट्टि यसरी एउटा लाइन तान्ने, लेफ्टबाट राइटपट्टि यो लाइन गयो फर्स्ट स्ट्रोकमा। सेकेन्ड स्ट्रोकमा राइटबाट लेफ्टपट्टि तल तान्नुहोस् र यसलाई नै फेरि माथिबाट यसरी घुमाएर लिएर गएर फेरि अर्को एकचोटि घुमाइदिनुहोस्। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि सेकेन्ड स्ट्रोक। यो चाहिँ हाम्रो नु लेख्ने तरिका। त्यस पछाडि ने लेख्न पनि सजिलो छ। सुरुमा एउटा स्ट्रेट लाइन तान्नुहोस् तलदेखि माथिबाट तल, सेकेन्ड स्ट्रोकमा लेफ्टबाट राइटपट्टि यो लाइनसम्म, थर्ड स्ट्रोकमा यहाँबाट एउटा लानुहोस् फेरि यसरी नै यहाँबाट यसरी घुमाइदिनुहोस्। यो चाहिँ हाम्रो के भयो त ने लेख्ने तरिका। फर्स्ट स्ट्रोकमा चाहिँ माथिबाट तल तान्नुहोस् फर्स्ट स्ट्रोक, सेकेन्ड स्ट्रोकमा लेफ्टबाट राइट सेकेन्ड स्ट्रोक, थर्ड स्ट्रोकमा चाहिँ तल यसरी तानेर यसरी घुमाएर यहाँ यसरी टुङ्गाइदिनु भयो नि। यो चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि ने लेख्ने तरिका। अब नो लेख्न सजिलो छ। यहाँ हामीले जसरी घुमाइराखेका थियौँ त्यसरी नै घुमाइदिने हो यहाँनिर एकचोटि मात्रै। यो चाहिँ हाम्रो के हुन्छ त नो। यहाँबाट यसरी घुमाइदिनुहोस्। यो चाहिँ हाम्रो के हुन्छ नो लेख्ने तरिका। फर्स्ट स्ट्रोकमा मात्रै यो चाहिँ नो लेख्ने तरिका भयो। यो चाहिँ तपाईँले जति लेख्दै प्र्याक्टिस गर्नुभयो, जतिचोटि लेख्नुभयो त्यतिचोटि नै यो चाहिँ दिमागमा मेमोराइज हुन्छ र आफूलाई पनि सजिलो हुन्छ है त। सो हामीले ना नि नु ने नो लेख्ने तरिका पनि सिक्यौँ है त। सो गाइज अब चाहिँ हामी हिरागाना अन्तर्गतको हाको भेरिएसनहरूको बारेमा पढ्नेछौँ है त। सुरुमा छ जसरी सुरुमा अब हाम्रो जहिले पनि के आउँछ भनेर हामीले बुझ्नु पऱ्यो त आको भेरिएसन भनेपछि हको आ के हुन्छ त हा, हको आ हा। त्यस्तै फेरि हको इ हि। अब जसरी हाम्रो तमा दुईवटा एक्सेप्सन भएको थियो, जस्तै ता ची चु ते तो भएको थियो तको भेरिएसनमा, त्यस्तै हाम्रो हको भेरिएसनमा पनि यो बिचको हु हुनुको सट्टा चाहिँ हाम्रो यो के हुन्छ त फु हुन जान्छ। फको उ के हुन्छ त हाम्रो यो चाहिँ फेरि फु हुन जान्छ है त। यति एउटा कुरा चाहिँ याद गर्नु पर्यो हको भेरिएसनमा। जस्तै हामीले तको भेरिएसनमा ता ची चु
तेतो भएको जस्तै अब हको भेरिएसनमा चाहिँ हा हि हु हुनको सट्टा चाहिँ अब यो चाहिँ के हुन जान्छ त फु हुन जान्छ है त। यति कुरा चाहिँ याद गर्नु पर्यो, यो फु हुन्छ भनेर चाहिँ याद गर्नु पर्यो है त। यो एउटा चाहिँ फु हुन्छ भनेर याद गर्नु पर्यो, हा हि फु। अब यो चाहिँ अब हकै हुन्छ, यो बाँकीको चाहिँ अब हको ए हे हुन जान्छ यो, र हको ओ हो हुन जान्छ है त। सो यो चाहिँ उच्चारण गर्ने तरिका भयो, हा हि फु हे हो, हा हि फु हे हो। यो चाहिँ भयो उच्चारण गर्ने तरिका। अब लेख्ने तरिका हेरौँ है त। सुरुमा हा लेख्नको लागि फर्स्ट स्ट्रोक माथिबाट तल तान्नुहोस् र सानो माथिपट्टि धकल्दिनुहोस्। दोस्रो स्ट्रोकमा लेफ्टबाट राइटपट्टि सानो तान्नुहोस्। तेस्रो स्ट्रोकमा माथिबाट तल लानुहोस् र नटुङ्गाइकन फेरि यसलाई नै यसरी घुमाइदिनुहोस्। यो चाहिँ हुन्छ हाम्रो हा। फर्स्ट स्ट्रोकमा माथिबाट तल फर्स्ट स्ट्रोक, सेकेन्ड स्ट्रोकमा लेफ्टबाट राइटपट्टि सेकेन्ड स्ट्रोक, थर्ड स्ट्रोकमा माथिबाट लाने यताबाट यसरी घुमाउने र यहाँ ल्याएर टुङ्गाइदिने, यो चाहिँ हाम्रो थर्ड स्ट्रोकमा भयो। यो चाहिँ हा लेख्ने तरिका। त्यस पछाडि हि लेख्न सजिलो छ। फर्स्ट स्ट्रोक यहाँबाट सानो यसरी दिनुहोस् लेफ्टबाट राइटपट्टि, त्यस पछाडि यसरी घुमाइदिनुहोस् सी लेखेको जस्तो यु लेखेको जसरी। त्यस पछाडि यहीँबाट लेफ्टबाट राइटपट्टि सानो यतापट्टि यसरी तानिदिनुहोस्। यो चाहिँ हाम्रो के हुन्छ त हि हुन्छ है त। फर्स्ट स्ट्रोकमा लेफ्टबाट राइटपट्टि यतापट्टि तान्ने, त्यस पछाडि तलबाट यसरी घुमाइदिने र अर्को चाहिँ फेरि यहीँबाट यसरी लेफ्टबाट राइटपट्टि तानिदिनुहोस्। यो चाहिँ हाम्रो के हुन्छ त हि लेख्ने तरिका। त्यस पछाडि फु लेख्ने तरिका हेर्नुहोस्, यस्तो गर्नुहोस् होइन, उल्टो इ, त्यस पछाडि अगाडि एउटा स्ट्रोक पछाडि एउटा स्ट्रोक। यो चाहिँ हाम्रो के हुन्छ त फु लेख्ने तरिका चाहिँ यो भयो। फर्स्ट स्ट्रोकमा यसरी हामीले यहाँबाट यहाँ दिन्छौँ, यो चाहिँ फर्स्ट स्ट्रोक भयो। यो यताबाट यता लेफ्टबाट राइटपट्टि, राइटबाट तलपट्टि, तलबाट यता र फेरि यता ल्याएपछि यो चाहिँ हाम्रो फर्स्ट स्ट्रोक। सेकेन्ड स्ट्रोकमा चाहिँ हाम्रो राइटबाट लेफ्टपट्टि तानौँ सेकेन्ड स्ट्रोक, थर्ड स्ट्रोकमा चाहिँ लेफ्टबाट राइटपट्टि तान्छ, यो चाहिँ हाम्रो थर्ड स्ट्रोक भयो। भनेपछि बिचमा 3 लेखेको जस्तो गर्ने अनि यता र यता ड्यास ड्यास तानिदिइसकेपछि यो चाहिँ हाम्रो के भयो त फु लेख्ने तरिका भयो है त। त्यस पछाडि हे लेख्न सजिलो छ। हेको चाहिँ फर्स्ट स्ट्रोक लेफ्टबाट राइटपट्टि माथिपट्टि तान्नुहोस् र लेफ्टबाटै राइटपट्टि फेरि यसरी नै तान्नुहोस्। यो चाहिँ हाम्रो के हुन्छ त हे लेख्ने तरिका हो है त। फर्स्ट स्ट्रोक लेफ्टबाट राइटपट्टि फर्स्ट स्ट्रोक, सेकेन्ड स्ट्रोक चाहिँ लेफ्टबाट राइटपट्टि तर तलपट्टि, यो चाहिँ हाम्रो के भयो त हे लेख्ने तरिका भयो है त। अब हो लेख्न पनि हाम्रो हा लेखेको जस्तै छ। फर्स्ट स्ट्रोकमा हाको जस्तै एउटा तान्नुहोस् लाइन, सेकेन्ड स्ट्रोकमा यता लेफ्टबाट राइट, थर्ड स्ट्रोकमा लेफ्टबाट राइट र लास्टमा चाहिँ हामी माथिबाट तल तानेर यसरी घुमाइदिउँ। यो चाहिँ हाम्रो के हो त हो भयो है त। माथिबाट तल फर्स्ट स्ट्रोक, त्यस पछाडि सेकेन्ड स्ट्रोकमा लेफ्टबाट राइटपट्टि यो लाइन, थर्ड स्ट्रोकमा फेरि लेफ्टबाटै राइटपट्टि यो लाइन र फोर्थ स्ट्रोकमा चाहिँ माथिबाट तल र यहाँबाट यसरी घुमाएर यहीँ ल्याएर टुङ्गायो भने यो चाहिँ फोर्थ स्ट्रोकमा चाहिँ यो चाहिँ हो लेख्ने तरिका यसरी सिद्धिन्छ है त। भनेपछि हा हि फु हे हो लेख्ने तरिका चाहिँ यो भयो। आज हामीले कुन क्यारेक्टरहरूको बारेमा पढ्यौँ त्यो एकचोटि सर रिभिजन गरौँ है त। सुरुमा हामीले तको भेरिएसन पढ्यौँ। तको भेरिएसनमा हामीले ता लेख्दाखेरि लेफ्टबाट राइटपट्टि एउटा लाइन, माथिबाट तल, लेफ्टबाट राइट, फेरि अर्को लेफ्टबाट राइट, यो चाहिँ हाम्रो के भयो त ता। त्यस पछाडि तको चाहिँ ता ती हुँदैन ची हुन्छ है त। यसको चाहिँ लेफ्टबाट राइटपट्टि माथिबाट तल र यसमै यसरी घुमाइदिनुहोस्, यो चाहिँ हाम्रो के भयो त ची। ता ची। अब चु हुन्छ, चु चाहिँ कस्तो हुन्छ त यहीँबाट यसरी घुमाइदिनुहोस्, यो चाहिँ हाम्रो के भयो त चु। ता ची चु। अब चे हुँदैन, यो चाहिँ के हुन्छ त तकै भेरिएसन ते हुन्छ है त। अब यसमा अब कसरी लेखिन्छ त ते चाहिँ लेफ्टबाट राइटपट्टि र यसमै यसरी घुमाइदिनुहोस्, यो चाहिँ हाम्रो के भयो त ते। अब ता ची चु ते। अब ओको भेरिएसन आउँछ तो हुन्छ है त। यो चाहिँ तो लेख्ने तरिका लेफ्टबाट राइटपट्टि सानो टुप्पी तानिदिनुहोस् र यहाँबाट यसरी सी जस्तो लेखिदिनुहोस्, यो चाहिँ हाम्रो के हुन्छ त तो हुन्छ।
यो चाहिँ हाम्रो तको भेरिएसन भयो। त पछाडि के आउँछ त हाम्रो न आउँछ। नको भेरिएसनहरू लेखौँ अब एकचोटि हामी फेरि। नको सुरुमा ना हुन्छ। ना लेख्ने तरिका लेफ्टबाट राइट, माथिबाट तल, यहाँबाट यसरी क्रस जस्तो बनाइदिनुहोस् र एउटा सानो तेन दिनुहोस्। यो चाहिँ हाम्रो के हुन्छ त ना। त्यसरी ना नि, ने लेख्ने तरिका माथिबाट तल र एउटा लेफ्टबाट राइट, अर्को लेफ्टबाट राइट गर्दाखेरि यो चाहिँ हाम्रो के भयो त नि भयो। त्यस पछाडि नु लेख्ने तरिका लेफ्टबाट राइटपट्टि यसरी क्रस तान्नुहोस् एउटा, त्यसपछि राइटबाट लेफ्टपट्टि अर्को एउटा क्रस तान्नुहोस् र फेरि यहीलाई नै घुमाइदिनुहोस् र फेरि अर्को एकचोटि घुमाइदिनुहोस्। यो चाहिँ हाम्रो के हुन्छ त नु। अब ने लेख्ने तरिका माथिबाट तल, लेफ्टबाट राइटपट्टि, त्यस पछाडि राइटबाट लेफ्टपट्टि थोरै तान्नुहोस् र यसलाई नै यसरी घुमाएर ल्याइदिनुहोस्। यो चाहिँ हाम्रो के हुन्छ त ने। अब नो लेख्ने तरिका चाहिँ यहाँबाट यसरी घुमाइदिनुहोस्। यो चाहिँ हाम्रो के हुन्छ त नो। ना नि नु ने नो। अब यस पछाडि हको भेरिएसन हेरौँ। माथिबाट तल, त्यसरी सानो एउटा लाइन, त्यो लेफ्टबाट राइट र माथिबाट तल लगेर यसरी घुमाइदिनुहोस्। यो चाहिँ हाम्रो के हुन्छ त हा। त्यस पछाडि हा पछाडि हि, हि लेख्ने तरिका लेफ्टबाट राइट, तलबाट यु लेखा जस्तो गरिदिनुहोस् र फेरि लेफ्टबाट राइटपट्टि एउटा तानिदिनुहोस्। यो चाहिँ हाम्रो के हुन्छ हि। हा हि पछाडि चाहिँ हाम्रो फु हुन्छ। अब फु लेख्ने तरिका चाहिँ 3 लेखेको जस्तै तान्नुहोस् र राइटबाट लेफ्ट, लेफ्टबाट राइटपट्टि। यो चाहिँ हाम्रो के हुन्छ त फु। हा हि फु। अब हे लेख्ने तरिका चाहिँ के छ त सजिलो छ। लेफ्ट राइटबाट लेफ्ट, लेफ्टबाट राइट। यो चाहिँ हाम्रो हे भयो। अब हो लेख्ने तरिका चाहिँ तलबाट माथिबाट तल, लेफ्टबाट राइट, लेफ्टबाट राइट र यसरी माथिबाट तल यसरी घुमाइदिनुहोस्। यो चाहिँ हाम्रो के हुन्छ त हो लेख्ने तरिका। सो गाइज आज चाहिँ हामीले हिरागानाको तको भेरिएसन, नको भेरिएसन र हाको भेरिएसनको बारेमा चाहिँ हामीले अध्ययन गरेका छौँ। यो तपाईँहरूले जति प्र्याक्टिस गर्नुहुन्छ, जति लेख्नुहुन्छ तपाईँहरूलाई त्यति नै याद हुन्छ। सो अहिलेलाई यो भिडियोमा यति नै र बाँकी अरू भिडियोमा हामी सिक्ने नै छौँ भन्दै अहिलेको लागि माताने।